नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। आज 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस हो। मानवाधिकारको प्रत्याभूति हरेक राज्यको कर्तव्य हो। पछिल्लो समय नेपालको मानवाधिकारको अवस्था सन्तोषजनक नरहेको यस क्षेत्रमा लागेका सरकारवालाहरूले बताइरहेका छन्। अदालतले गरेका फैसला कार्यान्वयन नहुनु, सशस्त्र द्वन्द्व पीड़ितले अझै पनि न्याय नपाउनुका साथै मानवाधिकार उल्लंघनका घटना बढ्दै जानुले पनि समाजमा दण्डहीनता बढ्दै गएको छ। साथै राजनीतिक परिवर्तनसँगै भएका आन्दोलन पनि बढ्दै जाँदा मानवाधिकारको रक्षामा पनि चुनौती थपिएको छ। दलहरूका गतिविधि र घोषणा पत्रमा आकाश पातालको फरक छ अनि राजनीति र आन्दोलन मिसाइदा समस्या बढ्दो छ। नेपालमा मानवाधिकारको अवस्था कस्तो छ? सबैको प्रतिबद्धता मानवाधिकार रक्षामा देखिए पनि व्यवहार त त्यो किन कार्यान्वयन हुन सकिरहेको छैन? यसमा को कसरी चुकेको छ? सम्पूर्ण नेपालीको निशर्त मानवाधिकार रक्षाका लागि के गरिनुपर्छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक। स्वागत छ कान्तिपुर समाचारमा। धन्यवाद। अब हाम्रो नेपालकै कुरा गरौं। राष्ट्रिय मानवाधिकार आयोग गठन भएको पनि 1 दशक नागिसकेको छ, 15 वर्ष भइसकेको छ। यो 15 वर्षको अवधिलाई आजको दिनसम्म मूल्याङ्कन गर्नुपर्दा तपाई कसरी हेर्नुहुन्छ? मानव अधिकार रक्षामा हामी कहाँ उभिया छौं? आज सुरुमा राष्ट्रिय मानवाधिकार आयोगको गठन गर्ने क्रममा धेरै चुनौती थियो। आयोगलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयदेखि लिएर आयोगले नेपालको मानवाधिकारको अवस्थालाई सुधार्न कस्ता कस्ता विषयमा जनतालाई सूचित गराउने, कस्ता कस्ता विषयहरूमा हस्तक्षेप गर्ने र कुन विषयलाई आम जनता समक्ष लैजाने, अर्थात् मानवाधिकारको संस्कृति विकास गर्न आवश्यक पर्ने विषय के हुन् त भन्नेमा केन्द्रित भएर आयोगले आफूले ग्रहण गरेका उजुरीहरूलाई अनुसन्धान गरी एउटा कारवाही सिफारिस गरी कारवाहीको तहसम्म कसरी पुर्याउने, यी सबै चुनौतीको बीचमा राष्ट्रिय मानवाधिकार आयोगको गठन भएको थियो। 15 वर्ष बित्यो। आयोगले मूलतः 5-7 वटा काम क्रियाशील रूपमा गरेका छ। केही कुरामा आयोग जसरी बढ्नु पर्थ्यो त्यसरी हामी अहिले मैले काम गरेको अनुभवको आधारमा भन्दा बढ्न सकेका छैन। म त्यहीँनिर आउँदै थिएँ। अलिकति आयोग नि राष्ट्रिय मानवाधिकार आयोग शिथिल हुँदै गएको हो कि दिनानुदिन अझै ऊर्जा थपिनुपर्ने? जसरी समाज व्यापक हुँदैछ नि, समाजका घटना परिघटनाहरूले फरक फरक रूप लिइरहँदा आयोगको क्रियाशीलता बढ्नुपर्नेमा अलिकति शिथिलता थपिएको जस्तो यो 15 वर्षको अवधिमा नि आयोग गठन हुँदा ताकाकै मुद्दाहरू चाहिँ छिनोफानो लाग्न सकेका छैन भन्ने जस्ता कुराहरू पनि आइरहेको छ। किन यो अलिकति शिथिलता बढी भएको जस्तो? आयोगले तपाईले भन्नुभयो नि हामी क्षतिपूर्तिका लागि सरकारलाई सिफारिस गर्छौं, कुनै मुद्दामा दोषी कोही ठहरिए कारबाही कति भयो भएन तपाईलाई राम्रोसँग थाहा होला। आयोग चाहिँ अलिकति इन्टरभेन्सन गर्न नसकिरहेको जस्तो, आफ्नै सामान्य काममा अल्झिरहेको जस्तो कानून बनाउनका लागि, मानवाधिकार रक्षाका लागि भनेर त सबैले घोषणा पत्र र संविधानमै पनि आयो, तर हामीलाई धेरै कानूनहरू चाहिन्छ नि सहयोगका रूपमा। त्यतातर्फ तपाईहरुले घचघचाउन नसके जस्तो एउटा अलिकति मूर्ति जस्तो, सजीव मान्छे जस्तो आयोग हामीले खोजेका छौं। शिथिल अलि बढी भाव आयो के हो? आयोगमा आयोगका पदाधिकारी कर्मचारी हामी मान्छेहरू नै छौं। भवन त त्यहाँ छ, भवनमा मूर्ति भनौं, मान्छेले काम गर्ने हो, भवनले वातावरण बनाउने हो। तर मान्छेको काम जनतासम्म पुगेन नि। हो, आयोगको काम यसरी हेरौं, हाम्रो समाजमा विविध खाले विषय एकैचोटि आएको छ अहिले। एकातिर राजनीतिक विषय छ, राजनीतिक घटनाक्रम छ, अर्कोतिर जनताको दैनिक जीवनका विषय छ। त्यो म त्यही भन्दै त्यहीँनिर तपाईहरुको क्रियाशीलता बढी चाहिन्थ्यो नि त। आजको यो समाजमा हामी छौं नि त। हामी क्रियाशील छौं, तर क्रियाशील देखाउने आधारहरू हैन। यो आजको दिन यो अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको दिन भनौं न, हाम्रो लागि त एउटा महत्त्वपूर्ण दिन हो। हामीले जे बोल्छौं त्यही गर्नुपर्छ र साँचो बोल्नुपर्छ। आयोगले 5-7 अहिले तपाईको 7-8 वटा प्रश्न आए। म एकैचोटि जवाफ दिन्छु, धेरै प्रश्न आयो र म केही कुरा आत्मसमीक्षा पनि गर्छु र भविष्यमा हामी देखिने गरी राष्ट्रिय मानवाधिकार आयोग यो जुन हामी आएको आयोग जुन गठन भयो, हाम्रो अध्यक्ष माननीय अनुप्रकाश शर्माले भन्नुभयो पहिलो अन्तर्वार्तामा यही कान्तिपुरमै पत्रिकामा
यो राष्ट्रिय मानवाधिकार आयोगले सुन्नेछ, बोल्नेछ र देखिनेछ। म त्यो अहिले स्मरण गर्छु। र पछिल्ला चरणमा हामीले नेपाली जनताको मानवाधिकारको रक्षाका लागि धेरै अनुगमनहरू, अनुसन्धानहरू, छलफलहरू र कहीँ कतै इन्टरभेन्सनहरू, सामान्य भन्छु म त, त्यो पनि हामीले नगरेको होइन। केही सिफारिसहरू पनि गर्यौं। अर्कोतर्फ अहिले तपाईँले उठाउनु भएको जस्तै नेपालको अहिलेको संविधानमा मौलिक हकमा जति अधिकारको व्यवस्था गरिएको छ, शिक्षाको, स्वास्थ्यको, महिलाको, बालबालिकाको सपोर्ट गर्ने कानूनहरू तपाईको घचघचाहट पुगेन भन्ने मात्रै मेरो कन्सर्न थियो है। 3 वर्षभित्र कानून बनाउने र लागू गर्ने भनिएको छ। 1.5 वर्ष हुन लागिसक्यो, कानून बनिएको छ। तपाईहरु बोल्नुभयो यो विषय। त्यहाँ राष्ट्रिय मानवाधिकार आयोगको क्रियाशील हस्तक्षेप, बोल्न त बोल्यौं, क्रियाशील हस्तक्षेप आवश्यक छ। म यो महसुस गर्छु। त्यो किन हुन सकिरहेको छ? त्यसका लागि आयोग गठन भयो, त्यसका लागि तपाईहरुले आफ्नो आवाज उठाउन किन सकिरहनु भएको छैन? आयोगलाई ठ्याक्कै जनतासम्म पुग्न, पीडितलाई न्याय दिनका लागि केले रोकिरहेछ? तपाईहरुले क्षतिपूर्तिको लागि भनौं सिफारिस गर्नुहुन्छ हैन, कारबाहीका लागि पनि सिफारिस गर्नुहुन्छ, के छ तपाईहरुलाई केले रोकिरहेछ? तपाईले आफै भनिरहनु भयो नि जुन हदसम्म काम गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन भनेर, केले आयोगलाई बाँधेको छ आजको दिनमा? मलाई लाग्छ हामीलाई बाँधेको छैन। संविधान र कानूनले दिएका विषयमा हामी क्रियाशील छौं। हाम्रो काम सरकारले परिवर्तन गर्नुपर्ने कानूनका विषयमा छलफल गर्ने हो, सुझावहरू दिने हो। हामी आफै कार्यान्वयन गर्ने निकाय होइन। त्यो होइन। अब जाउँ राष्ट्रिय मानवाधिकार आयोगको क्रियाशीलता भने के? हामी कुन हदसम्म जानुपर्छ र पर्थ्यो, यो बहस चाहिँ यथेष्ट। उदाहरणका लागि संविधानले व्यवस्था गरेको मौलिक हकलाई सपोर्ट गर्ने कानूनहरू खै बनेको भनेर तपाईहरुले सरकारलाई बारम्बार खचखचाउनु भयो कि भएन भन्ने मात्रै? यी कानूनहरू बन्नुपर्छ, चाँडै बन्नुपर्छ भन्ने सन्दर्भमा आयोगले सरकारसँग कुराकानी गरेको, घचघचाएको छ। तर अब मलाई के लागिरहेछ भने हामीले जति अहिलेसम्म आयोगमा झन्डै 11-12 हजार उजुरी परे हैन, झन्डै 4 हजार चान्सुन अझ बाँकी छ। ती 4 हजार उजुरीहरूलाई चाँडोभन्दा चाँडो अहिले हामीले 2 वर्षभित्र टुङ्गाउँछौं भन्ने एउटा प्लान गरेर कार्यान्वयनको दिशामा अहिले बढिरहेछौं। हामीले चाहिँ नेपाली जनतालाई घर घरमा मानव अधिकार पुर्याउँछौं, त्यो भयो भने मात्रै शान्ति पनि आउँछ, विकास पनि आउँछ भन्ने आफ्नो मूल मन्त्र भनौँ न नारा दिएर त्यसतर्फ हामी दौडिरहेछौं। त्यहाँसम्म पुग्न पनि कानूनमा टेकेर जानु पर्यो नि त्यहाँसम्म होइन? एकैचोटि एउटा व्यक्तिलाई भनौं ठ्याक्कै तपाईले भने जस्तै अधिकार पाइहाल्दैन नि, त्यो अधिकार पनि त कानूनले व्याख्या गरेको हुनु पर्यो। त्यतातर्फ काम नहुने हामीले भनेर मात्र त केही हुनेवाला छैन। अर्को नि मलाई लागेको जस्तो नि आयोग गठन हुँदा ताकाकै उजुरीहरू पनि अझै ती मिल्न सकिरहेका छैनन्, किनारा लागेका छैनन् भन्ने जस्ता कुराहरू पनि आउँछ। आयोग गठनको 15 वर्ष भइसक्यो, 15 वर्ष पुराना उजुरीहरूको विषयमा पनि अझै पनि किनारा नलाग्नु वा तपाईहरुले सिफारिस गरेर पठाउन नसक्नुलाई चाहिँ के भन्ने त्यस्तो छ? राष्ट्रिय मानवाधिकार आयोगमा अब झन्डै 4042 उजुरी छन्। त्यो उजुरी सम्पूर्ण उजुरीलाई हामी 2 वर्षभित्र टुङ्गाउँछौं भन्ने हाम्रो सोच र हाम्रो प्रयास जारी छ। सक्छौं 3 वर्षपछि यहाँलाई भेट्दा त्यसका बारेमा कुरा गरौँला। राष्ट्रिय मानवाधिकार आयोगले अहिलेसम्म 565-70 उजुरी के अरे सिफारिसहरू नेपाल सरकारलाई गरेको छ। ती सिफारिस मध्ये सरकारको भनाई 68 पोइन्ट समथिङ सिफारिस कार्यान्वयन गरेको छु भनेर सरकारले हामीलाई जवाफ दिएको छ। कारबाही त शून्य नै छ नि फेरि। राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिसमा 3टा कुराहरू, एउटा क्षतिपूर्ति, एउटा परिपूरण र एउटा कारबाहीको छ। क्षतिपूर्ति र परिपूरण चाहिँ सरकारले गरेको छ। कारबाही किन गर्छ? कारबाही शून्य छ। किन शून्य छ। अब हामीले के गर्नुपर्छ भन्नेतर्फ जाउँ। राष्ट्रिय मानवाधिकार आयोगलाई कानूनी एउटा हैसियत अधिकार छ, संवैधानिक आयोग भएको हिसाबले, जसले चाहिँ मानवाधिकार आयोगको सिफारिस कार्यान्वयन गर्दैनन् त्यो निकाय अब व्यक्ति को हो त्यो पहिचान गरेर उहाँहरूको नाम सुसूचित गर्ने, सार्वजनिक गर्ने अधिकार हामीलाई छ। त्यो अधिकार आजको दिनसम्म आयोगले किन प्रयोग गर्न सकेन? कसैको सूची निकाल्नु भयो, नाम निकाल्नु भएको छ र छैन? सूची निकालेको छैन। यसका बारे गत वर्षदेखि हामी बोलिरहेछौँ, भनिरहेछौँ। यसबीचमा हामीले प्रधानमन्त्री कार्यालय, हाम्रो लियाजो भनौँ न, प्रधानमन्त्री कार्यालय र महाधिवक्ताज्यूसँग कुराकानी भएको छ। सरकारले इन्टरभेन्सन गर्दैन भने तपाईहरु पनि त गर्न सक्नुहुन्छ नि। जस्तो आफ्नो अधिकार प्रयोग गरेर सरकारले कारबाही गरेन भने यो व्यक्तिलाई हामीले कारबाहीका लागि सिफारिस गरेका छौं भनेर कुनै व्यक्ति, संस्था वा कुनै स्टेट वा कुनै एउटा वर्चस्वमा रहेका व्यक्तिको नाम तपाईहरुले सूची निकालिदिनु भयो भने यसले पनि त थप दण्डहीनता रोक्थ्यो होला। अनि
किन तपाईहरुले एकदम सही। अघि मैले यहाँसँग बताएँ, राष्ट्रिय मानवाधिकार आयोगले यस सम्बन्धमा आफू आन्तरिक छलफल गरिसकेको छ। प्रधानमन्त्री कार्यालय र मानवाधिकार कार्यालयसँग हामीले कुराकानी, छलफल र समन्वय विकास गरिसकेका छौं र उहाँहरूलाई हामीले पठाएका सिफारिस के कति कार्यान्वयन हुन सकेनन् त्यसका बारे जानकारी गराएका छौं र त्यो कार्यान्वयन हुन नसक्ने कुरोको बारेमा सरकारले के भन्छ त्यो हामीलाई अहिलेसम्म आएको छैन र आयोगले चाँडै, एकदमै चाँडै यसमा हामी क्रियाशील छौं र अहिले त कुराकानी चलेको छ र सरकार नै प्रतिबद्ध भएर लागोस् भन्ने हाम्रो सोच हो। गरेन भने हामी त्यो लिस्टहरूको सुसूचित गर्छौं भन्ने कुरामा तपाईलाई विश्वास दिलाउन चाहन्छु। एक। दोस्रो, आजको दिन के बुझिदिनु पर्यो भने यो मानवाधिकारको क्षेत्रमा लामो समय काम गरियो हैन, माने जान्दा जान्दै नजान्दा जान्दै नेपालीमा खेल्दा खेल्दै भन्छन् नि, 30 वर्ष बित्यो मेरो पनि। 30 वर्षले के सिकायो भने मानवाधिकारको रक्षक मूलत राज्य हो र मानवाधिकारको रक्षा गर्ने वातावरण, मानवाधिकारको प्रत्याभूति गर्ने, मानवाधिकार सम्बद्ध संस्कृति विकास गर्ने काममा सबै मिलेर काम गर्नु पर्दो रहेछ। त्यो अहिले सिकाएको छ। सामूहिक प्रयास हुनुपर्छ। राज्यको, हाम्रो, तपाईहरुको सबैको प्रयास हुनुपर्छ। अब यो राष्ट्रिय मानवाधिकार आयोगको मात्रै कुरा भयो, अलिकति ब्रोडर पर्सपेक्टिभ भित्र छिरौन हैन। आजको दिनमा नेपालमा मानवाधिकारको अवस्था तपाईले कस्तो देख्नु भएको छ? के छ, हामी कहाँ छौं अहिले? यो एउटा मलाई लाग्छ सबैले जान्नुपर्ने र एउटा राम्रो प्रश्न हो कि 15 वर्ष अगाडि नेपालको मानवाधिकारको स्थिति के थियो आयोगभन्दा, 30 वर्ष अगाडि के थियो, यसमा हामीले आफूलाई चाहिँ उभ्याउन सक्नुपर्छ। पछिल्ला 3 चरणको व्याख्या गरौं। 30 वर्ष अगाडि नेपालको मानवाधिकारको अवस्थाको कुरा गर्दा चर्चासम्म गर्ने कोसिस भएको थियो, कुराकानी गर्थ्यौं, हामी छलफल गर्थ्यौं, कहिलेकाहीँ मानवाधिकार दिवस, नागरिक अधिकारको कुराहरू गर्थ्यौं, मनाउँथ्यौं, तर त्यहाँ प्रहरी हस्तक्षेप हुन्थ्यो। 46 सालपछिको अवस्था हेर्ने हो भने मानवाधिकारको विषयमा यथेष्ट जागरण, कुराकानी, छलफल सरमुखी भयो। अहिले पनि यसमा हामीलाई एउटा प्रश्न उठ्ने गर्छ, गाउँमा किन पुगेन भनेर हैन, जब हामीले घरमा कुरा गर्यौं। अब पछिल्लो चरण 62-63 मा मानवाधिकारको कुरा उत्कर्ष स्थितिमा आयो र त्यसपछिको दिनलाई हेर्ने हो भने नेपालमा जुन कुरो थियो, मानवाधिकार दुईटै विषयलाई हेर्नुपर्छ। एउटा राजनीतिक अधिकार, अर्को आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार। हामीले 62-63 सम्म राजनीतिक अधिकारको मात्रै कुरा गर्यौं, आयोगले पनि अन्य संघ संस्थाहरूले पनि। 62-63 प्रति आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सँगै लैजानुपर्छ भनेर बोल्यौं, त्यो पनि कार्यान्वयन हुन सकेन। अहिले आएर यो संविधानको कुरा गरौं। यो संविधानमा मौलिक हकमै यति धेरै हामीले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको कुरा राखेका छौं। मलाई लाग्छ मानवाधिकारको हिसाबले यो संविधान राम्रो संविधान हो। यसका बारेमा अरू कुरा उठेका छन्, समाधान होला। अर्कोतर्फ जाउँ, स्थिति के छ भन्दा, म 2 मिनटमा सिधै हाल्छु, 1 मिनटमा। नेपालको अहिलेको मानवाधिकारको अवस्थाको कुरा गर्ने हो भने आजकै दिन पनि मैले नेपाल सरकारलाई एउटा विषयमा धन्यवाद दिन्छु। त्यो के हो भने अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउने कुरा सरकारले पनि सुरु गरोस् र त्यो जनतामा पुगोस् भन्ने हिसाबले स्थानीय विकास मन्त्रालयले आज अधिराज्यभरि मानवाधिकार दिवस मनाउँदैछ। एउटा राम्रो पक्ष हो। नेपाल सरकारले संविधानको कुरा गरेँ मैले, आज मानवाधिकार दिवस मनाउने कुरा गरेँ। नेपाल सरकारले मानवाधिकारको एउटा राष्ट्रिय कार्ययोजना बनाएको छ। त्यो राष्ट्रिय कार्ययोजना बनाएर सरकार अगाडि बढेको छ। तेस्रो कार्ययोजना हो। लागू कति भएको छ, अनुगमन गर्ने कुरा अर्को छ। त्यो एउटा सकारात्मक पक्ष छ। विस्तृत शान्ति सम्झौतामा हामीले दुईटा आयोगको कुरा गर्यौं, जहाँ 10 वर्षको सशस्त्र विद्रोहमा पीडितहरूलाई न्याय दिने कुरो थियो। टीआरसी, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको आयोग, दुईटा आयोग बन्यो। तर दुईटा आयोगले आफ्नो प्रक्रिया थाल्यो। अहिले 62,000 उजुरी दुईटा आयोगसँग छ। त्यसलाई न्यायिक ढंगले, सबैलाई चित्त बुझ्ने ढंगले छुनोफानो हुनुपर्छ। त्यहाँ पनि समस्या छ, राम्रो पक्ष पनि छ। समस्या के छ भने आयोगको कानून ऐन पीडितमुखी भएन। आयोगले यथेष्ट आर्थिक कुराहरू पाउनु पर्थ्यो, पाएन। आयोगले आफै कर्मचारी तथा विज्ञ राख्नु पाउनु पर्थ्यो, पाएन। मलाई के लाग्छ भने सरकारले अब 3-4 काम गर्नु पर्यो। यो दुईटै आयोगको नियमावली चाँडै संशोधन गर्नु पर्यो। पीडितलाई, हामीलाई, सबैलाई आयोगमा धेरै छ, समय सकिँदैछ हैन, आयोगको म्यान्डेट पनि अलिकति साङ्ग्रो भयो भन्ने कुरा पनि आइरहेछ। त्यो अर्को पाटो भयो। जस्तो नि अघि तपाईले आफै कुरा गर्नुभयो नि, मानवाधिकार भने चाहिँ राजनीतिक अधिकार पनि हो, आर्थिक सामाजिक अधिकार पनि हो, सामुदायिक अधिकार पनि हो। तर नेपालमा पछिल्लो समय जसरी राजनीतिक अधिकार दिने र लिने होडबाजी चलिरहँदा व्यक्तिका आर्थिक र सामाजिक र सामुदायिक अधिकारहरू जस्तो बाल विवाहका कुरा, महिला हिंसाका कुरा, पिछडिएका वर्गलाई अगाडि ल्याउने मूलधारमा समेट्ने कुराहरू होस्,
अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले दिने सेवा सुविधामा होस्, धेरै कुराहरू छाउपडीका कुरा होस् वा भनौँ न अझै पनि कतिपय ठाउँमा बालिकाहरूलाई तानेर विवाह गर्ने परम्पराहरू छन्, यस्ता अधिकारहरू व्यक्तिको आफूले चाहेको गर्न पाउने, स्वतन्त्र रूपमा आफूले कुनै निर्णय गर्न पाउने अधिकार अझै पनि कुण्ठित छ। यतातर्फ चाहिँ हाम्रो ध्यान नपुग्या हो कि के हो? यो एउटा असाध्यै सबैले जान्नुपर्ने र सबैले गर्नुपर्ने विषय हो। म यसलाई एकदमै मैले बुझेको हिसाबले यहाँ समक्ष राख्छु र यसलाई सबैले छिनोफानो गर्नुपर्छ, सबै मिलेर प्रयास गर्नुपर्छ भन्ने मेरो भनाइ छ। अहिलेको कुरामा जाउँ, संविधानमा मौलिक हकमा यी सबै कुरा दिइएको छ। चाँडोभन्दा चाँडो हामीले कानून बनाएर त्यो लागू गर्नुपर्छ, एक। दुई, मलाई के लाग्छ भने मानव अधिकार भन्ने विषय सबभन्दा बढी गाँसिएको छ व्यक्तिसँग। त्यो व्यक्तिको सोच, त्यो व्यक्तिको विचार, उसको आचरण, उसको भावना, उसको जीवनशैली तद अनुरूप सकारात्मक, अहिंसात्मक, मानवतामूल उन्मुख बनाउनु पर्छ। एउटा कुरा त्यो व्यक्तिले बनाउने हो, समाजले बनाउने हो, राष्ट्रले बनाउने हो। तेस्रो महत्त्वपूर्ण कुरा, कुनै पनि देशमा मानव अधिकार सबैका लागि बराबर तबसम्म बन्न सक्दैन जबसम्म त्यो देशका नागरिक, मेरो भाषा प्रयोग गर्दा, खान पाउने, यथेष्ट लाउन पाउने, सुत्न पाउने, पढ्न पाउने, शिक्षा पाउने, अर्थात् जनताको आर्थिक स्तर अत्यन्त बढाउनै पर्छ। विकल्पै चाहिँ जनता आर्थिक रूपमा सम्पन्न। रक्षातर्फ हामी अगाडि बढिरहेछौँ। राज्य कतिको संवेदनशील पाउनु भएको छ तपाईँले? राज्यलाई हामी भन्छौँ र भनिरहेछौँ, यी हाम्रा युवाहरू जो 30 लाख खाडीमा गए, कता गए, भारतमा गए, त्यो जाने कुरो कहिले रोकिन्छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष? राज्यसँग एउटा इच्छा शक्ति हुनुपर्छ। राज्यले ढुक्क भएर भन्नुपर्छ, म 5 वर्षमा खाडी जान रोक्छु। हेर्दै जानुहोस् है, म नेपालको आर्थिक स्तर बढाउन एउटा एक्टिभिटी सबभन्दा बढाउँ चाँडै भनेर 1-2 महिनामा मेरो सोच आइरहेछ। मैले केही अध्ययन पनि गरेको छु। त्यो के हो भने कृषि। धेरै छ हाम्रो कुरा, उद्योग, कल कारखाना, पर्यटन आदि होला। कृषिमा आम युवालाई संलग्न गराउँ, एक्टिभिटी बढाउँ, यथेष्ट बढाउँ। राज्यले भन्नुपर्छ, भन्नै पर्छ, म 2 वर्षभित्र आलु किन्दिन, 4 वर्षभित्र प्याज किन्दिन, लसुन किन्दिन, चामल किन्दिन, गेडागुडी किन्दिन। देशले एउटा घोषणा गर्ने बेला आइसक्यो। अब 10 वर्षभित्र नेपालीले कमसेकम खाद्यान्न किन्ने छैनन्। स्वास्थ्य खाद्यान्नको त्यो भनौँ न डिपार्टमेन्टमा हामी तलै छौँ होइन आजको दिनमा? असाध्यै तल छौँ। मेरो आशय के हो भन्दाखेरि नेपालले 10 वर्षभित्र खाद्यान्न किन्ने छैन। नेपालले 5 वर्षभित्र सबैलाई स्वास्थ्यको चाहिँ उपचार गर्नेछ। नेपालले 5 वर्षभित्र देशमा कोही निरक्षर हुने छैनन्। नेपालले 10 वर्षभित्र सबै ठाउँमा बाटो पुर्याउनेछ। नेपालले 25 वर्षभित्र आम नेपाली जनतालाई कागजी प्रतिबद्धता सरकारले धेरै पटक देखाएको छ। यी विषयमा पनि अझै पनि कार्यान्वयन हुन सकिरहेको छैन। जस्तो नि नेपालमा दलहरूको प्रतिबद्धता र सरकार चाहिँ भनौँ न आफैले पनि मानव अधिकार उल्लङ्घन गरेको घटनाहरू बेला बेलामा सतहमा आइ नै रहन्छ। जस्तो कैलाली घटनाको कुरा गरौँ है, अपराधलाई राजनीतिसँग जोडिन्छ नि, यो कतिको डरलाग्दो समस्या हो? किनभने तपाईँले एकपटक यस्तो प्रकृतिको घटनालाई उन्मुक्ति दिनुभयो भने अर्को पटक अर्को एउटा समूहले पनि त्यसरी नै घटनालाई फेरि खटाउन सक्छ, दोहोरिन सक्छ नि। अपराध र राजनीति जेरिँदा मानवाधिकार रक्षामा कसरी चुनौती थपिएको छ? र उदाहरणको लागि कैलाली घटनामा तपाईँहरूले अनुसन्धान गर्नुभएको छ, रिपोर्ट पनि बनाउनु भयो होला, आजको दिनसम्म त्यो सार्वजनिक पनि गर्न सक्नु भएको छैन। किन? दलहरूको त्यो हैकमवाद त्यहाँ पनि चल्छ, के हो? अहिलेको नेपाललाई राम्रो अवस्थामा लैजान दण्डहीनता नेपालमा अन्त्य हुनुपर्छ। अरू नेपालका 10-12 समस्या मध्ये एउटा दण्डहीनता कायम रहनु हो। मैले उदाहरण कैलालीमा जोड्दैछु। दण्डहीनता अन्त्य गर्न रुल्स अफ ल, कानूनको शासन बाहेक अर्को विकल्प छैन। कानूनमा सबै समान हुनुपर्छ, चाहे त्यो प्रधानमन्त्री, राष्ट्रपति, चाहे म, तपाईँ या सामान्य मानिस, सबैलाई बराबर कानून लाग्नुपर्छ। कैलालीको घटनामा पनि राष्ट्रिय मानवाधिकार आयोग तेस्रो दिन पुगेको छ। हामीले विस्तृत प्रारम्भिक रिपोर्ट सार्वजनिक गरिसकेका छौँ। विस्तृत रिपोर्ट धेरै ढिलो भयो भने यो हप्तासम्म आउला, है, फाइनल भइसकेका छ। र हामी के चाहन्छौँ भन्दाखेरि कानूनको नजरमा सबै समान छन्। दण्डहीनतालाई प्रश्रय दिन मिल्दैन। जे जस्तो भएको छ त्यो अध्ययन अनुसन्धानले जे देखाउँछ, अहिले त्यो घटनाको विषय माननीय अदालतमा
पेश भइरहेको छ, अदालतमा भइरहेको विषयले अदालतले न्याय दिन्छ भन्ने एउटा विश्वास छ र हुनुपर्छ। अर्को आयोगको रिपोर्ट सार्वजनिक हुन्छ, तेस्रो देश चाहिँ कानून अनुसार चल्छ। एकदमै समय कम छ पाठकजी, प्रश्नहरू धेरै नै छन्। जस्तो यो रिपोर्ट तयार गर्नुभयो भने यस्ता रिपोर्टहरू कतिको पारदर्शी ढंगबाट तयार हुन्छ, कहिलेकाहीँ त आयोगकै काम गराइप्रति पनि धेरैले प्रश्न पनि गर्छन्, कतिको पारदर्शी भएर काम गर्न सक्नुहुन्छ, तपाईहरुलाई दबाव आउँछ कि आउँदैन, कति निष्पक्ष भएर रिपोर्ट बनाउनु भयो तपाईहरुले? अब मलाई दबाव आएको अनुभूति छैन। हामी निष्पक्ष र पारदर्शी छौं समग्र आयोगलाई। यो रिपोर्ट बनाउँदा पनि हामी टिकापुर गयौं, गाउँ नै गयौं हैन, कारबाहीको सिफारिस पनि गर्नुभयो। जोशीपुर थापापुर भन्ने गाउँ पुगेका छौं र त्यसपछि धनगढी, यसमा संलग्न सबै पीडित पक्षदेखि लिएर थुनिएका व्यक्तिहरूको परिवारदेखि लिएर स्थानीय नागरिक समाज पत्रकारदेखि लिएर सबैसम्म खुला रूपले हामीले छलफल गरेर घटनास्थल पुगेर अध्ययन अनुसन्धान गरी सार्वजनिक हुन्छ हैन। अन्तिममा मलाई बताइदिनुस्, नेपालमा मानवाधिकारको अवस्था खस्कदै गएको भनेर धेरै अध्ययन अनुसन्धान र तथ्याङ्कहरूले देखाइरहेछ। गणतन्त्र आइसक्यो मुलुकमा, तर आजको दिनमा पनि मानवाधिकारको रक्षामा चुनौती थपिएको छ। यसमा दलहरूको इमानदारीता कहाँनिर पुगेन, छोटकरीमा बताइदिनुस्। नेपालको मानवाधिकारको आजको अवस्था चाहिँ अझ सुधार हुनु पर्थ्यो, त्यो भएन। एक खस्केको म मान्दिनँ, सुधार उन्मुख छ, त्यो तथ्याङ्क र आँकडाले बताउँछ। मानवाधिकार प्रति सम्पूर्ण दलहरू प्रतिबद्ध हुनुपर्छ। दलहरूले एउटा शक्तिको आधारमा, भीडको आधारमा कानूनलाई आफ्नो हातमा लिनु हुँदैन। दलले एउटै काम गरे पुग्छ। म सबै दललाई अनुरोध गर्छु, दुईटा एजेन्डा सबैको लागि साझा बनोस्। दलका आफ्ना आफ्ना एजेन्डा र प्रतिबद्धता हुन्छन्, तर दुईटा कुरा साझा बनोस्। एक, मानवाधिकारको विषय सबै दलको एजेन्डा बनोस्। दुई, विकासको विषय सबै दलको एजेन्डा बनोस्। विकास र मानवाधिकारलाई सँगै लिएर गयौं भने अर्को वर्ष हामी नेपालमा राम्रो भएको देख्नेछौँ। राम्रो बनाउन मैले पनि कोसिस गर्नुपर्छ, तपाईले पनि गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ। मेरो केही कमजोरी होला, सरकारको केही कमजोरी होला, नागरिक समाजको केही कमजोरी होला, सबैले सुधारेर आउँदो करिब सकिन्छ भने 25 वर्ष नभए 10 वर्ष एक अर्कालाई गाली नगरौं। यो मेरो अहिलेको अपिल छ। हस्, समयका लागि धन्यवाद। हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक। नेपालमा मानवाधिकारको अवस्था कस्तो छ? आज 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइँदैछ। यसै सेरोफेरोमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।